चाड पर्व अनि रित्तो गोजी। चाड पर्व भन्ने बित्तिकै सोचमा आउने भनेको नयाँ लुगा अनि मिठो मिठो खानेकुरा। उमेर सानो थियो अनि म खासै पारिवारिक अवस्था बुझ्दैनथे। मेरा साथीहरू मभन्दा धनी थिए। कुनै पनि पर्व नजिकिँदा उनीहरूले नयाँ लुगा किन्ने कुरा गर्थे अनि त्यो दिन आफ्नो घरमा यस्तो उस्तो पकाउने भन्दै कुरा गर्थे। म पनि अलि चञ्चल्य स्वभावको थिएँ अनि घरको अवस्था मैले नबुझी म पनि नयाँ लुगा किन्ने भन्दै धुर्की लगाउ। हाम्रो घरमा नि मासु पकाउँछन् अनि पुलाउ र पुरी खानी हो भन्ने गर्थे। घर गएर बालाई नयाँ लुगा किनिदिनका लागि भने अनि बाले भने आफ्नो रित्तो गोजी देखाउँदै भन्ने गर्थे कि छोरा योपालि पनि यस्तै भयो, नयाँ लुगा किन्ने पैसा छैन, चित्त नदुखाई। अनि म निन्यारो अनुहार बनाउँदै आमाको काखमा रुन थालेँ। अनि आमाले बालाई कराउँदै एउटा जिन्सको ज्याकेट अनि कन्भर्स जुत्ता र एउटा रातो टी सर्ट किन्न भई बाले पनि हुन्छ भन्दै भोलि किनिदिन्छु भने। भोलिपल्ट बिहानै सधैँ झै बन्चरो लिएर बा दाउरा बटुल्न हिँड्। अनि म भने कति बेला राति पर्ला भन्दै बा आउने बाटो निहालेँ। दिउँसो साथीहरूसँग आज त मेरा बाले मलाई जिन्सको प्यान्ट टी सर्ट अनि कन्भर्स जुत्ता लिएर आइदिन्छन् भन्दै फुर्की लगाउँदै बसेँ। राति भयो बा आए, एउटा हातमा बन्चरो अनि अर्को हातमा मेरो लागि लुगा किनेर ल्याएको सानो प्लास्टिक। अनि त्यो थकित शरीरमा पानी मगाएँ म पनि हत्तपत्त दगुरेर बाको अर्को हातमा भएको प्लास्टिक खोसेर भित्र गएर खोलेँ। अनि मेरो लागि लिएर आएको त्यो नयाँ लुगा नापेँ। म निकै खुसी थिएँ, उमेर पनि सानो, बाको रित्तो गोजी बुझ्न सकिरहेको थिएन। एकैछिनमा आमाले खाना खान बोलाइन्। म खाना खान त्यही नयाँ लुगा लगाएर गएँ। तर गाली, त्यो लुगा फेर भोलि टिका लगाउँदा लगाउलास् भनेर आमाले गाली गरिन्। अनि म चञ्चल्य केटा हस् भन्दै गएँ। बाले पसिना पुस्दै अहिलेको पर्व पनि पहिले चाहिँ रित्तो गोजीमा नै बित्ने भयो, योपालि पनि पैसा कमाउन सकिनँ मैले। तेरो लागि त्यो उद्रेको चोली फेर्न सकेन, सबैको जस्तो एउटा साडी लिएर आउन सकेन। बाबुले धेरै जिद्दी गरेको भएकाले गर्दा साथीसँग ऋण खोजेर उसलाई त्यति लिएर आइदिएको छु। योपालि पनि उही गोलभेडाको छेउ बनाएस्, भोलि बिहान एउटा सापकोमा गएर त्यो मुढा चिरेर थोरै पैसा लिएर आउनेछु। अनि घर आउँदा एक छाक भए नि मासु किनेर लिएर आउनेछु। यस्तै कुरा गर्दा गर्दै हामी खाना खाएर सुत्यौँ। बिहान घाम आउन साथ हामी जाग्यौँ अनि पानी भर्न पँधेर गयौँ। छिमेकी आन्टीहरूले नयाँ लुगा लगाएर आएका थिए, झपक्क रातो साडी अनि गरगहना उस्तै लगाएका थिए। तर मेरी आमा नाङ्गो खुट्टामा उही पहिलेको उद्रेको चोली अनि त्यही पुरानो साडी लगाएर उभिएकी थिइन्। अरूका बाको हातमा मिठाई अनि मासुका झोला थिए अनि मेरा बा भने बिहानै कसैको घरमा काम गर्न गएका थिए, त्यो पनि हातमा बन्चरो। हामी पानी भरेर घर फर्क्यौँ। एकैछिनमा बा पनि मासु बोकेर घर आए अनि मैले रिसाउँदै मिठाई कुनै नलिएर आउनुभएको त भनेर प्रश्न गरेँ। अनि बाले भने कि बाबु गोजी रित्तो छ, यही मासु त धन्न त्यति मुढा चिरेर पाएको थिएँ अनि लिएर आएको छु, त जान्ने बुझ्ने भइस् भने बुझ्छस् रित्तो गोजीको महत्त्व भनेर। म भने बाको रित्तो गोजी अझै बुझ्न सकिरहेको थिएन, आखिर उमेर सानै थियो। उमेर बढ्दै गयो, म बुझ्ने हुँदै गएँ। अहिले बाले सानो बेला भनेको अनि देखाएको त्यो रित्तो गोजी झलझली याद आउँछ। त्यो रित्तो गोजी भर्न कति छाक भोकै बसेर दिनरात नभनी त्यो बुढेसकालको उमेरमा त्यो पुरानो बन्चरोले ठुला ठुला मुढा चिर्ने ती हातहरू बल्ल याद आउँदैछ। मेरो खुसी पुरा गर्न आफू भोकै बसेर अनि अरूसँग ऋण काटेर मेरो खुसी तिमीले किनेको बल्ल बुझ्दैछु बा। हरेक चाडपर्वमा आफूले त्यही पुरानो फाटेको लुगा लगाएर मेरो लागि नयाँ लुगा किन्नका लागि गरेका ती मेहनत अनि परिश्रम बल्ल बुझेको छु बा। त्यो बन्चरोले ठुला ठुला मुढा चिरेको अनि त्यो हातमा भएका ठेलाहरू बल्ल बुझ्नु। सानो बेला घरको दुःख र हजुरले गरेको मेहनत नबुझी जिद्दी गर्दा हजुरले पुर्याउनु भएको खुसी बल्ल बुझ्दैछु बा। आमाको लागि साडी अनि गहना र तिम्रो लागि एउटा इष्टकोट र प्यान्ट लिएर आउनेछु बा। त्यो तिम्रो च्यात्तीको गोजी भर्न म छिट्टै आउनेछु बा। अनि छिमेकमा काटेको त्यो ऋण तिर्ने पैसा बोकेर आउनेछु बा। अब छोरो ठुलो भइसकेको छ बा, पिर्न मान्नु। रित्तो गोजी विदेशिएको थिए, अब त्यही तिम्रो रित्तो गोजी भर्न आउनेछु बा, पिर्न मानिबस है। अनि आमालाई सम्झाऊ छोरो छिट्टै आउँछ भनेर।